हेलो दर्शकबिन नमस्कार आजको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज म तपाईलाई मैले आज यहाँ आएर सुर्खेतको बुलबुले ताल हामी चाहिँ यो भिडियो बनाउन गइरहेका छौँ। हामी सम्पूर्ण विद्यार्थीहरू होइन होला सबै कहाँ जाँदैछौँ हामीलाई अब के भन्ने अब रूपमा बुलबुल ताल आउनको लागि हाम्रो बस अड्डेको छ। हाम्रो अब टिकट काट्दैछौँ होइन, अब टिकट काटेपछि हामी कहाँ जान्छौँ रे? हो अब हामीले यो भिडियो हेर्ने दर्शकलाई के भनिन्छ? ल अब हाम्रो बस फाइनल रूपमा गेटभित्र प्रवेश गरिसकेको छ। हामीले टिकट काटिसकेर अब हाम्रो चाहिँ बाहिर यहाँ सबै विद्यार्थीहरू बाहिर निस्किँदैछौँ है। ल आओ सब आओ ल। ल अब यो प्राकृतिकले सुन्दरतामा रहेको नेपालकै सुर्खेत जिल्लामा रहेको एक सबैले सबैलाई चिन परिचित भएको, कोहीले आएर देखेको र कोही आएर पनि नदेखेको, नाम मात्र सुनेको यो बुलबुले तालमा मैले तपाईँलाई आज फेरि यो भिडियो बनाउन गइरहेको छु। यो नयाँ नौलो प्रकारको टाइम टाइममा म जहिले आयो त्यही बेला मैले नयाँ नयाँ भिडियो देखाउन गइरहेको हुन्छु। दसबिन मेरो यो भिडियोलाई हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। मैले यो ठाउँमा धेरै पटक मैले भिडियो बनाउने प्रयास गरेको छु, तर जति पटक मैले भिडियो बनाएको छु छुट्टै छुट्टै किसिमको मेरो भिडियो छ है। त्यो भिडियोलाई आजको यो नयाँ भिडियोलाई चाहिँ हेरेर साथ र सपोर्ट दिनुहोला। बुलबुले तालको मेन बुलबुल गर्ने ठाउँ भनेको चाहिँ यही हो है। यहाँ मैले देखाउन गइरहेको छु, यहीँ पुत्ताइरहेको छ। अब यहाँ तलतिर नुहाउने ठाउँ छ। मुख नधोएका हाम्रा जति पनि दर्शकहरूले यहाँ आएर मुख धुनुहुन्छ। लाम लाम आम। ल अब सुरु फाइनल रूपमा हामी लाम आम। हाम्रो सबै विद्यार्थीहरू भाइ बहिनीहरू सब निस्किसक्नु भएको छ। ल ठिक छ। मेरो आई फेसबुक आइडी भने लाइक शेयर एन्ड सब्सक्राइब। जारो जारो मौसम मैले यति जान म्याम तिमीहरू पनि बसेर आउनु त। ल ल ल यहाँबाट ताल देखिन्छ र ठुलो ताल ऊ तल दुई नम्बर पोस्टबाट यो एक नम्बर पोस्ट हो तल दुई नम्बर पोस्ट। ल दर्शकबिन यो भनेको बुलबुले तालमा रहेको दोस्रो ताल हो है। यो ताल भनेको एउटा ठुलो ताल छ, करिब करिब यो झन्झनै 5-7 बिघाभन्दा बढीको यो तालको अनुमान गर्न सकिन्छ होइन। हाम्रो सबै भाइ बहिनीहरू आएर यहाँ हेरिरहेको अवस्था छ। त्यस पछाडि यतातिर सरहरू नानीहरू ल चट्ट देख्यो होइन दोस्रो ताल। अब फाइनल रूपमा हामी तलतिर गएर होइन बुलबुले तालको दोस्रो ताल भनौँ न हेरेर अलिक ठुलो खालको ताल हेरेर हामी आयौँ होइन। अब हामी
अब दोस्रो ताली हेरिसकेपछि अब हाम्रो सबै विद्यार्थी भाइ बहिनीहरू यहाँ चाहिँ भाइहरू छैन बहिनीहरूमा भाइहरू पछाडि छ नि कता गए स्वर मात्रै हुनुहुन्छ भाइ बहिनी डमस्वर मात्रै हुनुहुन्छ अब हामी अलिकति यहाँनिर एउटा एक राउन्ड घुम्ने जस्तो ठाउँ छ त्यहाँनिर जान्छौँ हामी अब त्योभन्दा हाम्रो यहाँ अरू छैन समय त्यहाँ छ आजको भिडियो चाहिँ स्पेसल भाइ बहिनीहरूको लागि रमाइलो हामी आज सँगै हिँडेका छौँ कसैले गीत गाएका छौँ कसैले केही बोलेका छौँ होइन हाम्रो यही नै आजको भलकमा जानेछ यहाँनिर गेटहरू यो फुल चाहिँ के फुल हो मैले पनि चिन्न सकेको थिएँ कि यो लर यहाँको एउटा फोहरा भन्ने चाहिँ छ यो होइन यहाँको फोहरा यस्तो छ सुक्खा पानी खडेरी लागेछ होइन फोहरालाई चाहिँ खडेरी लागेको अवस्था छ यहाँनिर यस्तो खालको छ देखाउनलाई राम्रो बनाएको छ तर यसलाई व्यवस्थित गर्न नसकिन्छ यो बनाउन खोज्दा खोज्दै पनि व्यवस्थित नभएको छ देखिन्छ होइन अरू सबै जोडौँ न यहाँ ल यहाँ आएछन् आएछन् ल अहिले त सबै आइरहेको छ है ल तिमी साइड हिँड्नुपर्छ कि यस्तो नातिकेर अलिक नजिक आइजाउ नि त यहाँ हामी बाजे नाति हामी तिन पुस्ते यहाँ बसेका छौँ होइन के कसो नाति आज नातिलाई चाहिँ आज मैले बुलबुले घुमाउन लिइरहेको छु होइन पुरा घुम्छौँ घुम्छौँ अलिक चक्कर लाग्छ ढल्छौँ होइन त्यही त होला आज मुख धोयो कि धोएन बाबुले बुलबुले नाति बुलबुले पनि गएर मुख धोयो कि नाति तिमीलाई मुख धोएको छैन अब गएर बुलबुले पनि गएर सबले सक्नेले नहुने नसक्नेले मुख धोएर पनि जानुपर्छ है अत्र गाला गाला भए पनि धोएन काटेर त्यो यहाँ बुलबुलेको पानी चल्छ पवित्र पानी हो त्यहाँ पर पिकनिक खान लाग्छ होइन त्यहाँ पनि ल पैसा नलाग्ने हुन्छ यहाँनिर पिकनिक कार्यक्रम पनि रहेछ यहाँनिर उहाँहरूको पिकनिकलाई कहाँदेखि आउनुभएको हो अब उहाँ पनि पर्यटक होला ढिल नगर है यहाँनिर पिकनिक आउनु भएको रहेछ ऊ माथि पनि अब साइडतिर चाहिँ प्रायः जस्तो पिकनिक चलिरहनेछ यहाँनिर चाहिँ फोहोर राख्ने डस्टबिन योभन्दा धेरै अगाडि म आउँदाखेरि थिएन पहिलोपटक आउँदा अहिले चाहिँ व्यवस्थित एउटा चाहिँ थप भएछ त्यस पछाडि अब यहाँनिर ऊ पर पनि पिकनिक भइरहेको छ त्यस पछाडि अब यहाँनिर यो बुलबुलेको धारा हो होइन के हो त्यहाँ के गराउनु उहाँले खोल्न लाग्नुभयो क्या सफा गर्न ए अङ्कल यहाँ बुलबुल गर्छ भन्ने यो बुलबुलले के को अर्थ हो यो हामीलाई सिकाउनु परेको थियो नि हाम्रो अब यहाँ अहिले विद्यार्थीहरूलाई कमान्ड गरेर आउनुभएको हाम्रो डम्बर सर हुनुहुन्छ अनि हाम्रो डम्बर सरलाई मैले सोध्न गइरहेको छु सर हजुरले यो उसलाई बुलबुल ताल त आज सुर्खेती बुलबुल ताल हेर्नुभयो घुम्नुभयो होइन कस्तो लाग्यो त तपाईँलाई मलाई राम्रै लाग्यो अब बुलबुलले ताल विशेष त यहाँ चाहिँ हल्का हल्का बुलबुल आश्रमबाट पानी निक्लिराखेको पानी निक्लिरहेको रहेछ होइन सरले यो पानी निक्लेकोलाई चाहिँ प्राकृतिक प्राकृतिक रूपमा निक्लिएको छ भन्नुभएको छ होइन अथवा चाहिँ तपाईँको यो जुन मानिस जनमानसमा आएको कुन पहिला सुरुमा ऐतिहासिक कारणले गर्दा यसको नाम पहिला बुलबुल तलवार धेरै थियो होला अहिले कमी मात्रै देखिन्छ अनि बाउ अलि यो चाहिँ कृत्रिम या चाहिँ प्राकृतिक भन्ने कुरा अब हामीले अहिले एडजस्ट हेर्नु सर अब हजुरलाई मैले अलिकति पूर्वतिर दृश्य लगाउनु लाएँ यो यहाँनिर पाइप देख्नु सर हजुर यो पाइप प्राकृतिक हो कृत्रिम हो त्यो मैले भन्न चाहे कृत्रिम हो नि अब के भन्नु छ यो प्राकृतिक रूपको बुलबुल रहेछ कि कृत्रिम रहेछ त अब यसलाई त्यसरी पाइपको माध्यमबाट हेर्ने हो नि त यो कृत्रिम नै जस्तो लाग्छ अब नाम किन यसरी बुलबुले राख्यो भन्ने सवालमा अब यो माथि हामीले जहाँ टिकट काटेको थियौँ त्यहाँ गएर फेरि यसरी कुरा लिनेछौँ है त हस् धन्यवाद हाम्रो त्यत्रै पिकनिक खाने सब पिकनिक खाना हो कि यहाँ भ्रमण आउनु भएको भयो पिकनिक हो कि भ्रमण हो भ्रमण है कहाँदेखि हो कुपुन नेतालदेखि ए रुकुमदेखि ल रुकुमबाट आउनु भएको रहेछ यहाँ पनि ल धेरै ग्रुप हुनुहुने त अब हामी अगाडि बढ्दैछौँ ल हाम्रो टोली अब अगाडि बढ्ने छ है यहाँ यसमा के पर्छ यो एउटा प्राकृतिक रूपमा अब एउटा सुर्खेतको है सबै तपाईँ हामी सबैले सुन्नमा आएको कोही आएर देखेको होइन कोही चाहिँ सुनेर मात्रै पनि सुर्खेतमा बुलबुल ताल छ है
भन्ने कुरा चाहिँ त्यो थियो तपाई यो भन्दा पहिला आउनु माथि आउनु माथि पहिला पनि आउनु माथि नि यो के जस्तो लाग्छ तपाईलाई यो खासमा यो प्राकृतिक बुलबुल जस्तो लाग्छ कि यो कृत्रिम बुलबुल जस्तो लाग्छ कृत्रिम हैन यो प्राकृतिक नै हो अलि नजिक आउनु त यता अलि नजिक आउनु प्राकृतिक रूपमा भए भने अब प्राकृतिक रूप त अर्को कुरो अब भोलले पनि अब राम्रो दियो यसको चाहिँ भोल दि देख्न पाइयो हजुर हैन सकेको भोल पनि अब राम्रो त्यो भएपछि तपाईले चाहिँ यो प्रयास प्राकृतिक हो भन्न चाहनुहुन्छ अलिकति यता पूर्वतिर दिशा देख्नु त यो यहाँनिरको यो पाइपले के भन्छ देख्नु भएन यो पानी चाहिँ यो तलको यो पानी आएको भन्दा यहाँ यो सामान निकाल्नु खोजे अलिक एकत्रित गर्न खोजे मात्रै हो यो सर आज यो सुर्खेतको बुलबुल तालमा आउनु भएको छ होइन योभन्दा पहिला पनि आउनु भएको थियो कि आज पहिलोपटक हजुर म पहिलोपटक हो ए कस्तो लाग्यो त यो बुलबुल ताल हेर्नुभयो होइन यो के जस्तो लाग्छ सोचे जस्तो रहन्छ यसमा अरू के भइदिएको भएपछि व्यस्त हुन्थ्यो जस्तो लाग्छ यो ताल चाहिँ अलिकति फराकिलो भइदिएको भए अझै राम्रो हुन्थ्यो अनि बगैँचा पनि त्यति राम्रो रहन्छ अनि फुल बोट बिरुवाहरू खासै देखेन व्यवस्थापन त्यति राम्रो रहन्छ अझै राम्रो व्यवस्था गर्न खोजेको त व्यवस्थापन नभएको छ बिस्तारै बन्दै रहेछ ल हस् नेत्र सर हाम्रो आज विद्यार्थीहरू लिएर आउनु भएको छ हामी सुर्खेतको बुलबुल तालमा उहाँलाई पनि मैले यही पढ्न सोध्न गएँ कि तपाईँ योभन्दा पहिला पनि आउनु भएको थियो कि आज पहिलोपटक हो धन्यवाद म चाहिँ यो पहिलो अवलोकन भ्रमण रहेको छ विशेष त जुन हामीले जुन जुन इच्छाएका थियौँ जुन एक्सपेक्टेसन थियो त्यो इच्छाएको त चाहेको अनुसार चाहिँ यहाँ त्यति देखिएन प्राकृतिक चिज त हो हुन चाहिँ यो ताल तर विशेष गरेर जुन खालको जुन क्रेज छ बुलबुले ताल भन्ने त्यो क्रेज अनुसारको जुन रियालिटी हेर्दाखेरि चाहिँ अलि उदास लाग्दो खालको देखियो यसमा चाहिँ व्यवस्थापन पक्षको कमजोर हो या अन्य कुनै राजनीति गर्दाखेरि हो यसलाई अलिकति पछाडि परेको देखियो यसलाई अब यसलाई सुधार गर्नको लागि होइन यसलाई अरू व्यवस्थित गर्नको लागि नामले त काफी छैछ होइन यसलाई चाहिँ यो वस्तुगत रूपमा चाहिँ यसलाई बयान राम्रो आएर चाहिँ सबैले राम्रो रहेछ है भनेर भन्नको लागि चाहिँ के गर्दा हुन्थ्यो भन्ने लाग्छ भनाइ छोटोमा यसको व्यवस्थापन ठुलो कुरा हो व्यवस्थापन गर्न सक्यो यहाँको टिमले चाहिँ टिमवर्क मिलेर चाहिँ काम गर्न सक्यो भनेपछि पक्कै पनि राम्रो हुन्छ जुन टाढाका मान्छेहरू टाढाका गन्तव्यहरू टाढाका चाहिँ अवगमनकर्ताहरूलाई पनि यहाँ आइसकेको छ म किन आएँ भन्नुभन्दा पनि ओहो आउनुपर्ने रहेछ नआएको भए कस्तो हुन्थ्यो भन्ने जस्तो खालको चाहिँ त्यो बनाउँदाखेरि चाहिँ ठिक लाग्छ धन्यवाद धन्यवाद हामीले यहाँ मन्दिरबाट भित्र प्रवेश गरिसकेपछि यहाँनिर एउटा शिवजीको राम्रो खालको मूर्ति रहेछ अनि त्यस पछाडि म यतातिर मन्दिर रहेछ है यतातिर मन्दिर तपाईँलाई मैले योभन्दा अगाडि देखाएको थिएन मैले आज देखाउनु गइरहेको छु यसरी यो मन्दिर यो के को मन्दिर हो भन्ने कुरो त सोध्नै पर्ने म गुरुबा यो मन्दिर के को मन्दिर हो यो गायत्री मन्दिर हो यो गायत्री हो ल धन्यवाद ल यहाँ चाहिँ होम गरिरहनु भएको रहेछ